माया। आज हामीलाई केही प्रश्नहरू आएका छन्। ती प्रश्नहरूमाथि अलिकति विचार गरौँ, अलिकति चिन्तन गरौँ, अलिकति अस्तित्वसँग एक हौँ। एकजना नानीले सोध्नुहुन्छ, म किन एक्लो छु? माया, म पनि एक्लो छु। तिमी र म मात्र होइन, यो संसारका सारा मनुष्यहरू सब एक्लै एक्लै नै छन्। तिमीले पिउने पानी र मैले पिउने पानीको अनुभव फरक छ। तिमीले पिउने त्यही चिया, मैले पिउने त्यही चिया पनि फरक छ। तिम्रो अनुभव र मेरो अनुभव यो फरक हुनुको कारण तिम्रो भित्र तिम्रो छुट्टै संसार छ। तिमीले तिम्रो नाम, तिमीले तिम्रो जीवनसँगको आइडेन्टिफिकेसन र एट्याचमेन्टको कारणले गर्दा जीवनलाई कतै कथाले भरेको हुन्छ। निकै कथाहरू हुन्छन् जुन तिमीले समाएर राख्छौ र तिमीलाई थाहै हुँदैन तिमीले समाएर राखेको। तिमी त्यसरी समाउन थाल्छौ कथाहरूलाई र तिमीले समाएको कथाको अनुभव तिमीले अरूलाई सेयर गर्न खोज्छौ र सक्दैनौ। तिमीले बाँचेको मिठास तिमी सेयर गर्न चाहन्छौ, अरूलाई बाँड्न चाहन्छौ अनि सक्दैनौ। तिमीले भोगेको अनुभवहरू अरूसँग सेयर गर्न खोज्छौ अनि सक्दैनौ। र तिमीले मात्र होइन, सबैजनालाई यस्तै हुन्छ। सबैजनालाई आफूले भोगेको अनुभव, आफूले देखेको कुरा, आफूले सुन्दाखेरि भएको, आफूले हेर्दाखेरि, आफूले खाँदाखेरि, आफूले भोग्दाखेरि भएको अनुभव कसैलाई पूर्ण रूपले हामी दिनै सक्दैनौँ। किनकि यी अनुभवहरू हाम्रा, नितान्त हाम्रा हुन् र तिमीले बाँचेको अनुभव तिम्रो, पूर्ण रूपले तिम्रो मात्रै हो। र यसैले गर्दा तिमीलाई तिमी एक्लो छौ जस्तो लाग्छ। साँच्चै जीवनमा ख्याल गर त, तिमी कहिले एक्लो थिएनौ। सम्भवतः तिमी तिम्रो आमाको गर्भमा पनि एक्लै नै थियौ यदि जम्ल्या थिएनौ भने। यदि तिमी जम्ल्या हो भने, तिमी ट्विन्स हो भने पनि तिमी र तिम्रो ट्विन्समा धेरै फरक छ। तिमीले अनुभव गर्ने तिम्रो जिन्दगी फरक हुन्छ, उसले अनुभव गर्ने उसको जिन्दगी फरक हुन्छ। प्रत्येक मानिस बीच, प्रत्येक मानिसको भित्र फरक फरक ब्रह्माण्ड छ। यसै कारण प्रत्येक मानिसलाई गहिरोमा थाहा छ कि उनी तान्तै एक्लै छ। र बुद्धको अवस्था यस्तो हो जहाँ यो एक्लोपनालाई स्वीकार भएको छ। र वास्तवमै हाम्रा समाजहरू, हाम्रा परिवारहरू हामीमा भएको कथाहरूको कमनालिटीको कारणले जोडिएर बसेको छ। मेरा सपनाहरू, मेरा कथाहरू र मेरा बुवाका कथाहरू लगभग उस्तै हुन्छन् र हामी सँगै हुन्छौँ। मेरो परिवारमा सम्पूर्ण सदस्यहरूको कथा लगभग उस्तै भएका कारणले हामी एउटा परिवार छौँ। यो परिवार भन्ने कथामा छौँ र यो क्लस्टर, यो मेम्बर्सहरूको क्लस्टरले गर्दा हामी सबैको जीवन सरल हुने भएको कारणले हामी सँगै छौँ। र यही कारणले हाम्रो समाज, यो मनुष्य जात सामाजिक प्राणी हो। किनकि समाजको व्यवस्थामा बस्दा यसलाई सुविधा छ। यस बीच पनि सारा मनुष्यतालाई थाहा छ कि, पूर्ण रूपले थाहा छ कि ऊ एक्लो छ। तिम्रो एक्लोपनालाई सतहमा हेर्यो भने तिमी नितान्त एक्लो छौ भनेर दुखी हुन्छौ। तिम्रो एक्लोपनालाई तिमीले गहिरिएर निहाल्न थाल्यौ भने सारा मनुष्यता नै एक्लो देख्छौ र तिमीलाई सारा मनुष्यताप्रति माया जागेर आउँछ, प्रेम जागेर आउँछ। तिमीले देख्छौ कि यो सारा संसार बिचरा एक्लै नै छ। तिमी जस्तै, तिमी जति बिचरा छौ यो संसार पनि त्यति बिचरा छ।
कोही एक्लै भएको कारण फ्रस्ट्रेसनमा चिच्याउँछ, कराउँछ। कोही एक्लै भएको फ्रस्ट्रेसनमा साथी खोज्न हिँड्छ। कोही एक्लै भएको फ्रस्ट्रेसनमा साथी समाज बनाउँछु भनेर मानिसहरूलाई भोट माग्दै हिँड्छ र समाजको व्यवस्था गर्नतिर लाग्छ। कोही म एक्लै छु भनेर एक्लै हुनुको स्वीकार्यतामा जान्छ। कोही एक्लै छु भनेर यो एक्लै हुनुको खोज विज्ञानतर्फ लैजान्छ, साइकोलोजीतिर लैजान्छ, साइन्सतिर लैजान्छ। कोही एक्लै छु भन्ने विचारलाई नै छोडिदिन्छ। तिम्रो जीवन, तिमीले यो एक्लो छु भन्ने भावलाई कसरी निहाल्छौ भन्नेमा भर पर्छ। तिम्रो अनुभव कस्तो हुन्छ भन्ने। तिमीले यो सारा संसारमा भएको एक्लोपनलाई देख्यौ भने, सारा मनुष्यताभित्र भएको एक्लोपनलाई देख्यौ भने यो पवित्र लाग्न थाल्छ। किनकि तिम्रो आइडेन्टिटी एकदमै एकदमै युनिक छ र यो सारा एक्जिस्टेन्समा पहिलोचोटि हुँदैछ। तिम्रो हुनु पहिलोचोटि हुँदैछ। तिमीले यो क्षण, यो पल पहिलोचोटि भोग्दैछौ। यसरी यो सृष्टिले तिमीलाई हरेक दिन, हरेक क्षण नयाँ नयाँ बनाउँदै लैजान्छ, तिमीलाई निखार्दै लैजान्छ। र मानिस निखारिने एउटै मात्र उपाय दुःखको उपाय हो। त्यसैले मानिसले धेरै भोगेपछि मात्रै चेताउँछ। कि त मानिसले पढेर आफ्नो इमेजिनेरियममा त्यसलाई भोगेर चेताउँछ, कि त मानिसले आफैले पढेर मात्रै चेताउँछ। यो इमेजिनेरियमको कुरा हामी अरू सत्सङ्गमा गर्दै गरौँला। त्यहाँसम्म पुग्नको लागि तिमीलाई तिम्रो स्वीकार्यता हुनु जरुरी छ। तिम्रो एक्लोपनाको स्वीकार्यता हुनु जरुरी छ। नआत्तिकन स्वीकार्न जरुरी छ। र मात्र तिमीले तिम्रो जीवनको सुन्दर फूललाई निहाल्न सक्छौ। अनि मात्र तिमीलाई तिम्रो जीवन सुन्दरभन्दा सुन्दरभन्दा सुन्दर लाग्न थाल्छ। तिमी मात्र एक्लो छैनौ। मलाई हेर त, म पनि एक्लै छु। यो एक्लोपनलाई स्वीकारेका मानिसहरू साह्रै सरल हुँदै जान्छन्। मन पनि सरल हुँदै जान्छ, जीवन पनि सरल हुँदै जान्छ। तिमी कसैसँग केही व्यवस्थामा छौ, तिमी परिवारको व्यवस्थामा छौ, तिमी समाजको व्यवस्थामा छौ, तिमी राष्ट्रको व्यवस्थामा छौ र तिमीलाई यो संसार हेर्नको लागि सुविधा छ। हामी एउटा ठाउँदेखि अर्को ठाउँमा जानलाई हाम्रो आइडी कार्ड बोकेर हिँड्छौँ। हाम्रो आइडेन्टिटी नै हाम्रो आइडी कार्डमा आइपुगेको छ, हाम्रो डकुमेन्ट्समा आइपुगेको छ। र माया यो पनि कथा नै हो, तिमीले गहिरोसँग समातेको कथा। यो खेल हो, यसले सरल बनाउँदै लैजान्छ। तिमीलाई यदि तिमीले मन परेको सब्जेक्ट पढिरहेछौ भने मजाले पढ, मजाले निहाल त्यहाँभित्र के छ, त्यसको गुदी गुदी खोतालेर हेर। किनकि तिमीलाई थाहा छ, तिमीलाई मन परेको काम गर्दा तिमीलाई काम जस्तो लाग्दैन, तिमीलाई खेलेको जस्तो लाग्छ। र तिम्रो जीवनमा तिम्रो जीवनलाई सरल बनाउने आय स्रोतले, परिवारको व्यवस्थाले, तिम्रो आफ्नो इच्छाले, जेले तिमीलाई सरल बनाउँदै लैजान्छ, सजिलो बनाउँदै लैजान्छ, त्यही नै तिम्रो जीवनको यात्रा हो। त्यसैले आफूलाई मन परेको काम गर्ने मानिसहरू सधैँ खुसी देखिन्छन्। र उनीहरू सधैँ खुसी हुने होइनन्, उनीहरू बेला बखतमा दुखी पनि हुन्छन्। तर उनीहरूलाई मनपर्ने काम गर्ने भएको कारणले उनीहरूमा रेगुलर क्याथार्सिस भइरहेको छ। कसैलाई केही काम आफूले सुरु गरेको प्रोजेक्ट कम्प्लिट भएपछि एकदम आनन्द लाग्छ। यो आनन्द रहन्छ, एकछिन, 1-2 दिन रहन्छ। शरीरलाई हलुका बनाउँछ, मनलाई हलुका बनाउँछ। फेरि अर्को 2-3 दिनपछि नयाँ तनाव सुरु हुन थाल्छ। फेरि यो साइकल जारी रहन्छ।
यो सब भइराख्दाखेरि तिमी भित्र बसेर तिमीले यो तनाव पनि देख्छौ, तिमीले यो आनन्द पनि देख्छौ। तिमीले कुनै म्याथ्सको प्रब्लम सल्भ गर्यो भने तिमीलाई आउने आनन्द, त्यो क्षणिक आनन्द, त्यही आनन्द हो तिमीलाई यो संसारको आश्चर्यतामा आउने पनि। त्यही आनन्द हो तिमीलाई यो तिमी एक्लै छौ, म एक्लै छु, यो सारा संसारको सबै मानिस एक्लै छ भन्ने भावको स्वीकार्यतामा आउने आनन्द पनि त्यही नै हो। त्यो आनन्दले तिमीलाई बिस्तारै बिस्तारै हियर एन्ड नाउसम्म लिएर आउँछ। र यो सँगसँगै दोस्रो प्रश्न आजको पनि जोडिदिन्छु। एकजना बाबु लेख्नुहुन्छ, योग र ध्यान यिनी के हुन् र यसमा के फरक छन्? हियर एन्ड नाउ, तिम्रो तिमीमा अराइभल, तिम्रो 100% रूपमा तिम्रो सम्पूर्ण छायाहरू, तिम्रो सम्पूर्ण जीवनका घटनाहरू, तिम्रो सम्पूर्ण दुःखहरू, तिम्रो सम्पूर्ण सुखहरू, तिम्रो मिठो यादहरू, तिम्रो नमिठो भन्दा नमिठो यादहरू सम्पूर्णको अहिलेको यहाँ तिमी जहाँ छौ त्यहाँ पूर्ण रूपले स्वीकार्यता। यो हुँदा आफ्नो आफैसँग मिलन भएको अनुभव हुन्छ। यो हुँदा तिम्रो तिमी बिलाएर यो सृष्टिको तिमीसम्म तिमी आइपुग्छौ। तिमीलाई छर्लङ्ग हुन्छ कि तिमी यो अहिले भइरहेको घटनाको, यो अहिले यहाँ उपस्थिति, यो पृथ्वीको, यो अस्तित्वको, यो घटिरहेको घटनाको तिमी साक्षी हुन्छौ। त्यसैलाई यहाँ र अहिले भनिएको। त्यो घटना तिमीले मनमा कथा बोक्ने बित्तिकै हराइहाल्छ, गौड भएर जान्छ, तिमी भित्र लुकेर बस्छ। तिमीले तिम्रो भूतकालको, तिम्रो पास्टको कुराहरू सम्झेर दुःख मान्दै बस्यौ भने पनि तिमी यहाँ हुन सक्दैनौ, तिमी पास्टमा अल्झिन्छौ। र तिमीले तिम्रो फ्युचरको बारेमा सोचेर तिमी दुःख गर्दै बस्यौ भने पनि तिमी यहाँ हुँदैनौ, तिमी फ्युचरको थट्समा हुन्छौ। यो यहाँ हुने प्रक्रिया, तिम्रो तिमीसँगको मिलनलाई योग भनिएको। योग तिम्रो तिमीसँगको जोड, तिम्रो तिमीभित्रको ब्रह्माण्डसँगको जोड, तिम्रो जराहरू जो यो ब्रह्माण्डसँग जोडिएको छ, जसरी मेरा जराहरू यो ब्रह्माण्डसँग जोडिएको छ, त्यसको बोध। यस्तो उपस्थिति जहाँ तिम्रो म र मेरो ममा अन्तर छैन, यो अवस्थाको नाम योग हो। यो अवस्थाको नाम योग हो। र यो घटनाको नाम ध्यान हो। तिमीलाई यो अवस्था बोध हुने घटनाको नाम ध्यान हो। तिमी हेर्दा हेर्दै एक्कासी यहाँ आइपुग्छौ। यहाँ आइपुग्नुको प्रक्रियाको नाम ध्यान हो। कहिलेकाहीँ तिमीले ऱ्यापिडली सास फेर्दाखेरि पनि तिमीले थाहा पाउँछौ कि तिम्रो माइन्ड एकछिन अर्कै हुन्छ। त्यो पहिला अर्कै भएको मनको अवस्था र तिम्रो नयाँ मनको अवस्था बिचको सर्टेन ग्याप पनि तिमीले थाहा पाउँछौ र तिमीलाई आश्चर्य लाग्छ। एकैछिन तिमीले भ्रामरी गर्यो भने पनि थाहा पाउँछौ कि तिम्रो मन एक्कासी शान्त भएर गयो। र तिमी शान्त हुँदा तिमीले यहाँ वरपर भएको आवाजहरू पनि सुन्न थाल्छौ। तिम्रो शरीरमा तिम्रो शरीरले भन्न खोजेका कुराहरू पनि सुन्न थाल्छौ। तिम्रो मनमा चलेका कथाहरू पनि देख्न थाल्छौ। यो सबैको तिमीलाई ज्ञान हुन्छ। यो सबै भइरहेको कुराको तिमीलाई ज्ञान हुन्छ। तिमी यहाँ आइपुग्छौ। यसलाई बुझाउन सक्ने अरू व्यवस्था केही छैन। त्यसैले भाषाले फेल खान्छन् अनुभवहरू बाँड्नको लागि। मैले चाख्ने चिनी
र त्यही बट्टाको तिमीले चाख्ने चिनीमा फरक छ। यो यहाँ आइपुग्ने प्रक्रियालाई बयान गर्न साह्रै कठिन छ। जब तिमी आफै यहाँ आइपुग्छौ तब तिमीलाई ठ्याक्कै थाहा हुन्छ कि तिमी आइपुग्यौ भनेर। यहाँ पुग्नको लागि तिमीले तिमीसँग भएको कथाहरूलाई बेला बेलामा बिसाउँदै गर्नुपर्छ। फेरि नबोक्ने होइन, फेरि बोक। तिम्रो नामलाई कहिलेकाहीँ बिसाऊ। तिमी कहिलेकाहीँ थाहा पाऊ कि यो तिम्रो नाम होइन, तिमीले खेलिरहेको नाम हो। तिमीलाई यो समाजले, तिम्रो परिवारले दिएको नाम हो, जुन नाम तिमी तिम्रो शरीर छोडेपछि फेरि तिमीसँग रहँदैन। यसलाई थाहा पाऊ, यसलाई एकछिन स्वीकार। एकछिन तिमीसँग भएको सबै कुरालाई छोडिदेऊ। कहिलेकाहीँ तिमीले छोड्ने बानी गर्दै गर्दै जाऊ। जसरी तिमी राति छोडिदिन्छौ त्यसरी दिउँसो पनि छोडिदेऊ, बेला बेलामा छोडिदेऊ। र यो गर्नाले तिमीलाई तिम्रो जीवन बाँच्न पनि सरल बनाउँदै लैजान्छ। तिम्रो जीवन क्लियरली देख्न थाल्छौ। तिम्रा कथाहरू, घटनाहरू स्पष्ट रूपमा देख्न थाल्छौ। तिम्रो माइन्ड फ्रेस भइराख्छ। तिमी यहाँ भइराख्नुको अर्थ हो तिम्रो माइन्ड फ्रेस भइराख्नु, तिमी एभर न्यू भइराख्नु, तिमी रिफ्रेस्ड भइराख्नु। अन्ततः यस्तो स्थिति पनि आउँछ जहाँ तिम्रो शरीरमा भएको दुखाइलाई तिमी देखिरहेको हुन्छौ र तिमी मनभित्र, तिमी आफूभित्र रिफ्रेस्ड नै हुन्छौ। यहाँसम्मको बोध, यो घटेको सम्पूर्ण घटनाको बोध ध्यानको अवस्था हो, ध्यानको घटना हो। त्यसैले म भनिरहन्छु बेला बेलामा तिमी शान्त भएर बस, आफूसँगै रहेर बस। योगको अर्को प्रयोग पनि हुन्छ, अर्को अर्थ हुन्छ शरीरको क्रिया, शरीरले गर्ने एक्सर्साइजेस। यो प्राकृतिक छ र सारा जनावरहरूले यो गरिरहेका हुन्छन्। तिमीले ख्याल गर्यौ भने बिरालोले, कुकुरले देखि लिएर हात्तीले, यी बाघहरूले, हरिणहरूले, सम्पूर्ण जनावरले आफ्नो शरीरलाई बेला बेलामा तन्काइराखेका हुन्छन्। तिमी बेला बेलामा तिम्रो शरीरलाई चलाउने गर, तिम्रो कमर हल्लाउने गर, बिस्तारै घुमाउने गर, तिम्रा हातहरू चलाउने गर, तिम्रो घाँटीलाई बिस्तारै चलाउने गर, घुमाउने गर बिस्तारै। र नयाँ नयाँ तरिकाहरू सिक कसरी तिम्रो शरीरले तिम्रो मुभमेन्ट मागिरहेको हुन्छ। किनभने तिमी एकैछिन शरीर चलाउन थाल्यो भने देख्छौ तिम्रो शरीरले कता कता माग्छ, त्यतै तिमी चल्दै जान्छौ, नाच्दै जान्छौ। शरीरको आफ्नो तरिका हुन्छ आफैलाई स्ट्रेच गर्ने। हरेक प्राणीको आफ्नै आफ्नै तरिका हुन्छ। त्यस्तै मानिसको पनि योगको विभिन्न पोस्चरहरूको, विभिन्न प्र्याक्टिसेसहरूको, विभिन्न व्यायामको तरिकाहरू छ। यसले शरीरलाई स्वस्थ राख्छ र योगको आइडिया हो, यस अर्थमा योगको आइडिया हो कि शरीर यदि गरी स्वस्थ भयो, शरीर यदि गरी शुद्धि भयो भने मन पनि शुद्ध र शान्त हुन्छ। तर यसको अर्थ यो होइन कि तिमी दिनदिनै एक्सर्साइज गर्दै जाऊ र मेरो मन शान्त हुन्छ भनेर एक्सपेक्ट गर्दै जाऊ। तिमी एक्सर्साइज गरिरहेको हुन्छौ, तिमी जिममा पनि गइरहेको हुन्छौ, त्यही पनि तिमीलाई मनमा शान्त भएको फिल हुँदैन। जिम गर्दा तिम्रो शरीरमा आएको परिवर्तनले एकछिन तिमीलाई आनन्द दिन्छ, तर कतैबाट दुःखको समाचार आयो, कतैबाट कसैले गाली गर्यो भने तिमी शान्त हुनै सक्दैनौ। त्यसैले योगले शरीरलाई शुद्ध बनाउँछ, तर मनको शुद्धि तिमी आफैले मनलाई निहालेरै गर्नुपर्छ। तिम्रा आफ्ना मनका विभिन्न आयामहरूलाई निहालेरै गर्नुपर्छ र स्याडो वर्क तिमीले गर्नै पर्छ। तिम्रा आफ्ना दुःखहरूलाई केलाएर हेर्नै पर्छ, किनकि तिमीले जब तिम्रा दुःखहरूलाई केलाउँछौ, जब तिमीले तिम्रा गहिराईमा फर्केर तिमीले दुःख भोग्न तयार हुन्छौ, तब तिम्रा दुःखहरूमा, तिम्रा छायाहरूमा, तिम्रा स्याडोहरूमा प्रकाश पर्न थाल्छन्। यो अटोमेटिक हुने प्रोसेस हो। तिमीले तिम्रो छाया यस कारणले रहेछ भनेर देख्यौ, देखिने बित्तिकै त्यो सल्भ भएर जान्छ, त्यो लाइटमा परिणत भएर जान्छ। र छायाको बारेमा पनि
अर्को कुनै सत्सङ्गमा भनौँला। आज यो सब कुरालाई स्वीकार, तिम्रो हुनुलाई स्वीकार र एकैछिन तिम्रा सम्पूर्ण कथाहरूलाई छोडिदेऊ। एकैछिन तिम्रो शरीर यस्तो हलुका होस्, यस्तो हलुका होस्, ढलेको मुढा जस्तो होस्। र ध्यानको अवस्थामा तिमीलाई तिम्रो शरीर पनि लास जस्तै लाग्छ, किनकि तिम्रो शरीर लास हुने प्रक्रियामा चलिरहेको छ। मैले सुनेको जीवन एकदमै ठुलो पेन्डेमिक हो रे। जीवन जस्तो ठुलो भाइरसहरू कुनै छैन रे। यसले त मृत्युमा लैजान्छ रे। तसर्थ आफूलाई कहिलेकाहीँ यो ढल्यो, यो शरीर ढल्यो भनेर सुत्दाखेरि एकैछिन छोडिदेऊ। शरीरलाई पनि अनुभव गर, ख्याल गर, भाव गर, मेरो शरीर ढल्यो भनेर भाव गरिरह। बिस्तारै तिमीलाई तिम्रो शरीर नभएको अनुभव हुँदै हुँदै जान्छ। त्यसलाई हेर्दै जाऊ, नडराउँदै हेर्दै जाऊ। यो यात्रामा तिमीलाई कैयन ठाउँहरू आउँछ जहाँ तिमीलाई डर लाग्दै जान्छ। तिम्रो डर भरिँदै जान सक्छ, तर नआत्तिकन ती डरलाई पनि तिम्रो आफ्नै भाग सम्झेर त्यसलाई पनि म निहाल्छु भनेर सँगै यात्रा गर्दै स्वीकार्दै जाऊ। जति तिमीले तिम्रो डरलाई स्वीकार्छौ त्यति त्यो प्रकाशमा परिणत हुँदै जान्छ र प्रेममा परिणत हुँदै जान्छ। तिम्रा सम्पूर्ण डार्कनेसहरू तिमीले स्वीकार गर्नै पर्छ। यसकारण यो ठाउँमा, यहाँको आर्किटाइपमा हामी कालीलाई पूजा गर्छौँ, त्यो भयङ्करलाई पूजा गर्छौँ, उसको उपस्थितिलाई स्वीकार्छौँ। उसको उपस्थितिलाई मूर्तिमा मात्र नभएर तिम्रो आफ्नो जीवनमा पनि स्वीकार। तिमीलाई तिम्रो शरीर छुट्दा विभिन्न अनुभवहरू हुन थाल्छन्। शरीर नभएको जस्तो अनुभव हुन्छ, कहिलेकाहीँ सास रोकिएको जस्तो अनुभव हुन्छ। जस्तो जस्तो अनुभव हुँदै जान्छ त्यस्तो त्यस्तो स्वीकार्दै जाऊ। तिम्रो सासलाई हेर्दै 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 जाऊ। यसरी तिम्रो मन हलुका हुँदै जान्छ। तिमीले आज अलिकति भार बिसाउँछौ, सबै छुट्दैन। मनमा लागेको लेउ निकै पुरानो छ, निकै यसलाई निकै साबुन दल्नुपर्ने बेला भएको छ। त्यसैले खाली हुन देऊ। आज अलिकति खाली हुन देऊ, भोलि अलिकति खाली हुन देऊ। दिँदा दिँदा बिस्तारै बिस्तारै तिमी पूर्ण रूपले खाली हुँदै जान्छौ र त्यति रूपमा तिमी पूर्ण रूपमा ताजा हुँदै जान्छौ। तिमी त्यति नै सोसाइटल्ली एक्टिभ पनि हुँदै जान्छौ। तिमी ब्राइट हुँदै जान्छौ, किनकि तिम्रो फ्लावरिङ एकतर्फी मात्र हुँदैन। तिमी भित्रको हरेक डिमेन्सनमा तिम्रो फ्लावरिङ खुल्दै जान्छ। त्यसैले भनिएको 1000 पेटल्ड लोटस। यो सहस्रार चक्रको नाम त्यत्तिकै सहस्रार भएको होइन नि। तिमी जब यहाँ आइपुग्नुको अनुभव गर्छौ तब तिमीलाई तिम्रो सारा चिज भए पनि स्वीकार्यतामा हुन्छ, नभए पनि स्वीकार्यतामा हुन्छ। केही कुराको मोल छैन, केही कुरा अनमोल छैन। त्यसपछि तिमी द्रष्टा मात्रै छौ, तिमी हुनु मात्रै छौ। यो हुने प्रक्रियामा तिमी पनि छौ, यो सृष्टिको प्रक्रियामा तिमी पनि छौ। स्याडो वर्कले ल्याउने पनि यही हो। विपश्यनामा श्वासलाई हेर्दै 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 जाँदाखेरि 3-4 दिनमा मान्छेको स्याडो वर्क सुरु हुन्छ। आँखा बन्द गरेर श्वासलाई हेर्दै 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 जाँदा बिस्तारै बिस्तारै यो संसारबाट कसैसँग कुरा नगर्दा, यो संसारबाट कसैको अनुहार नहेर्दा आफ्नो भित्र मात्र धेरै निहाल्दै जाँदाखेरि भित्रबाट, मनबाट, गहिराईबाट, मनको गहिराईमा लुकेर बसेका कुराहरू देख्न थालिन्छ। र कोही मानिसहरू आफ्ना विगत सम्झेर रुन थाल्छन्, कोही मानिस आफ्ना विगत सम्झेर हाँस्न थाल्छन्, कोही यो सब भइरहेको खेल देखेर हाँस्न थाल्छन्, कोही शान्त रहन्छन्। अनेक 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 घटनाहरू देख्न पाइन्छ र यो सम्पूर्ण घटना तिमीभित्र घट्दै घट्दै जान्छ। त्यसैले तिमीले तिम्रो जीवनको पूर्ण रूपले जिम्मेवारी लिनै पर्छ। अनि तिमी जति तिम्रो जिम्मेवारी लिँदै जान्छौ त्यति तिमी भित्र पनि बलियो हुँदै जान्छौ। जति तिमी भित्र बलियो हुँदै जान्छौ त्यति तिम्रो जीवनमा पनि बलियो देखिँदै जान्छौ। ध्यानले यसरी धेरै तरिकाले काम गर्छ, योगले पनि यसरी धेरै तरिकाले काम गर्छ। तिम्रो तिमीसँग आइपुग्ने यात्राको नाम माइन्डफुलनेस हो।
तिमी तिम्रो प्रक्रियाहरूमा, तिम्रो एक्सनहरूमा, तिम्रो स्टेपहरूमा, तिम्रा पाइलाहरू, तिम्रा हरेक नयाँ डिसिजनहरूमा, तिम्रा हरेक बोलीहरूमा तिमी माइन्डफुल हुँदै गयौ भने तिमीमा बिस्तारै घट्दै जाने घटनाको नाम ध्यान हो। तिमी माइन्डफुल मात्र हुन सक्छौ, मेडिटेसन आफै तिमीमा घट्छ। त्यसैले एकैछिन शान्त रह। आज यी दुई प्रश्नहरूमा चर्चा गरियो। नानी बाबुहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो जीवनमा जे आउँछ त्यसलाई निहाल्दै जाऊ। मलाई एकजना गुरुले भन्नुभएको एकदमै मिठो र एकदमै प्रिय लाग्छ। उहाँले भन्नुभएको थियो कि तिम्रो जीवनमा आउने सम्पूर्ण कुराहरूलाई, सम्पूर्ण आँधीबेहरीदेखि सम्पूर्णसम्म सतलसम्म जस्तो जस्तो परिस्थितिमा तिमी तिम्रो जीवनमा पाउँदै जान्छौ, सम्पूर्णलाई प्रकृतिको नियम सम्झेर शान्त भएर स्वीकार्दै जाऊ। मैले उहाँले के भन्नुभएको भनेर बुझ्दैछु। त्यसैले मैले अनुभव गरिरहेको यो मिठो जिन्दगीमा बाँड्न चाहन्छु। गुरुहरूले के पनि भन्नुभयो भने जब जीवनमा आफ्नो जीवनमा आनन्दको वर्षा हुन थाल्छ, त्यो आनन्द तिमी बाँड्न थाल। तिमी जति बाँड्छौ त्यति तिमी आफूमा हुन्छौ। जति बाँड्छौ तिमी त्यति खुल्दै, त्यति फुल्दै जान्छौ। आफूले पाएको आनन्द बाँड, आफ्नो जीवनको मिठा कथाहरू बाँड, र यही कुरा तिम्रो मनको मन्त्र बन्दै जान्छ र तिम्रा जीवनमा आउने कुराहरूलाई तिमी स्वीकार्दै जाऊ। एकजना गुरुले भनेको मैले सुनेको, उहाँको जीवनमा उहाँले धेरै कुरालाई प्रश्न गर्दा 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 धेरै पढेर, धेरै जानेर, धेरै कुरालाई अझ प्रश्न गर्दा गर्दा झन् कठोर हुँदै जानुभयो अरे। उहाँको जीवनमा भएको कुराहरूलाई डिनाइ गर्दा गर्दा एकदमै झन् कठोर हुँदै जानुभयो अरे। अनि एक दिन उहाँलाई के लागेछ भने मेरो जीवन त आनन्दमा जानुपर्ने, तर मेरो खोजले त मलाई एकदमै नमिठो जीवन मात्रै दिइरहेछ, मलाई दुःख मात्रै दिइरहेछ, मलाई सफरिङ मात्रै दिइरहेछ भन्ने भएछ। त्यसपछि त्यही क्षणदेखि उहाँले फर्स्ट थट के डिसाइड गर्नुभएछ भने म आजदेखि मेरो जीवनमा भएको सम्पूर्ण कुरालाई पूर्ण रूपले स्वीकार गर्छु। त्यो पहिलो थट थियो अरे। त्यसपछि बिस्तारै बिस्तारै एक दिन, 2 दिन हुँदै 1 हप्ता, 2 हप्ता हुँदै 1 महिना, 2 महिना यो भावलाई, यो स्वीकार्यताको भावलाई राखिरहँदा उहाँमा सरलता आउँदै गयो अरे। उहाँमा अस्तित्वको हात उहाँमाथि दिएको थाहा हुन थाल्यो अरे। र यही कुरा मैले आफ्नो जीवनमा पनि रिफ्लेक्ट गरेँ। मेरो जीवनको खोज, मेरो जीवनमा मैले कतै गए पनि नभेटेको सेटिस्फ्याक्सन, कुनै पनि कुराले नपुग्ने, मैले अस्तित्वलाई समर्पण मैले दिएँ। मैले मसँग जे छ सम्पूर्ण कुरा म स्वीकार गर्छु। मसँग भएको परिवार, मसँग भएको समाज, मसँग भएका कामहरू, मसँग भएका सम्पूर्ण व्यवस्थाहरू र मसँग भएको सम्पूर्ण जिम्मेवारीहरू म स्वीकार्छु, सरल रूपले स्वीकार्छु भनेर डिसाइड गरेपछि उत्तिनै खेर कैयन मनका भारीहरू हलुका भए। र मैले देख्दै गएँ 3-4 दिन हुँदै गयो, 1 महिना, 2 महिना हुँदै हुँदै 1 वर्ष, 2 वर्ष हुँदै गएपछि त्यो बेलामा मनमा प्लान्ट भएको थटको सिड अहिले फुल्दै रहेछ भनेर देख्दैछु। त्यो बेलामा मैले सम्पूर्णलाई सहस्र स्वीकार गरेपछि यहाँ यो यसरी फुल्दैछ भनेर देख्दैछु। र त्यसैले मैले थाहा पाएँ कि पहिलो पाइला प्रकृतिले हामीमा चाल्दो रहेछ हामीलाई जन्म दिएर। दोस्रो पाइला हामीलाई प्रकृतिले बाँच्नको लागि सक्षम बनाइदिसकेपछि हामी यो जीवनमा नभुलिकन हाम्रो आफ्नो जीवनलाई निहाल्नेलाई चाहिँ कन्टिन्यू राख्नुपर्ने रहेछ। यो हो हाम्रो दोस्रो पाइला। आफ्नो जीवनको सम्पूर्ण स्याडोहरूलाई
निहाल्नुपर्ने रहेछ। आफ्ना जीवनमा जहाँ जहाँ खोट छन्, आफ्ना जीवनमा जहाँ जहाँ दुखेका छन्, त्यो कुरामा मलम लगाउनु पर्ने रहेछ। त्यो कुरालाई एकचोटि फर्केर हेर्नुपर्ने रहेछ। यो सब निहाल्ने प्रक्रियाले, यो सब हेर्ने प्रक्रियाले म देख्दैछु आज यहाँ ल्याएको छ। त्यसैले गुरुहरूले भनेका कुराबाट के सिक्ने, के सुन्ने आफूलाई थाहा हुन्छ। आफ्नो जीवनमा त्यसको प्याटर्न घट्दै जान्छ, देखिँदै जान्छ। यसै गरी यो सृष्टिले स्वचलयमान रूपमा यो स्वयंको विज्ञानलाई कहिले कोहीबाट निकालिरहेको हुन्छ। यो ज्ञान यहाँ कन्टिन्यू छ। यो ज्ञान यहाँ धेरै अगाडिदेखि धेरै पछाडिसम्म छ। कहिले कसको मुखबाट, कहिले कसैको जीवनको अनुभवबाट, कहिले कसैको कविताबाट, कहिले कसैको उपन्यासबाट, कहाँबाट यो ज्ञान निक्लिरहन्छ। यो अस्तित्वको प्रक्रिया हो। र ध्यानको अवस्थामा आउनु भनेको यो अस्तित्वलाई, आफ्नो अस्तित्वको जे अवस्था छ त्यो अवस्थालाई पूर्ण रूपले हुन दिनु हो। अहिले तिमी एकैछिन शान्त बस्यो भने तिमी पूर्ण रूपले आफूलाई छोड्दिएर शान्त हो। पूर्ण रूपले छोड्दिएर कि यो एन्टायर एक्जिस्टेन्सले तानोस् तिम्रो शरीर, तिम्रो सास, त्यतिसम्म छोड्दिएर हेर। तिमीले कतै पर यात्रा गर्दा आफ्नो भारी बिसाउँदै हिँडे जस्तै हो। ट्रेकिङ जाँदाखेरि आफ्नो ब्याग कहीँ रोकिएर बिसाउँदै, एकछिन सास फेर्दै फेरि बोकेर हिँडे जस्तै हो जिन्दगी। कहिलेकाहीँ मनको भारी बिसाओ, कहिलेकाहीँ तिम्रो नामको पनि भारी बिसाओ। तिम्रो नामसँग एसोसिएट भएर आउने, एट्याच भएर आउने सबै कुराको भारी बिसाओ। अनि शान्ति तिमीमा नै छ। शान्त तिम्रो स्वभाव हो। ध्यान तिम्रो हुनुको घटना हो। योग यो सारा मिलन जहाँ तिमीले तिम्रो ब्रह्माण्ड अनुभव गर्न पाइरहेछौ। तिम्रो नामसँगको, तिम्रो हुनुसँगको मिलनलाई योग भनिन्छ। यही हो ब्रह्मज्ञान, यही हो सृष्टि ज्ञान, यही हो वेदले भनेको पनि, यही हो कुरानले भनेको पनि, यही हो बाइबलले भनेको पनि, यही हो सारा सृष्टिका सम्पूर्ण देवी देवताहरूले भनेको यही हो। यो सारा सृष्टिमा चलिरहेको कथा यही हो। तिम्रो मनमा चलेको कथा पनि यही हो, मेरो मनमा चलेको कथा पनि यही हो। तिम्रो व्यक्तिगत जिन्दगीभन्दा भित्र तिम्रा जराहरूबाट बगेर आएको जीवन पनि यही हो। मेरा जराहरूबाट बगेको आएको जीवन पनि यही हो। र सारा मानिसहरूको जीवनबाट बगेको आएको कथा पनि यही हो। अब शान्त नरहेर सकिन्छ त? यो सब देखिसकेपछि तिमी शान्त हुनु बाहेक अरू केही उपाय छैन। र परम एक्लोमा पनि यही शान्ति नै हुन्छ। किनकि यो शान्तिमा तिमी एक्लै छौ, तिम्रो भित्र कोही छैन। तिम्रो आफन्त पनि एउटा व्यवस्था हो, कथाहरूको व्यवस्था। तिम्रो समाज पनि तिम्रो कथाहरूको व्यवस्था, तिम्रो जीवन चलाउनलाई गरिएको व्यवस्था। तर यो व्यवस्थाभन्दा धेरै भित्र तिम्रो जीवन तिमीले निहालिरहेछौ। यो एक्लोपनाको बोध हुने घटनाको नाम ध्यान हो।